नमस्कार, मेरो नाम बिरमान लामा हो। विक्रमसम्म 2056 सालदेखि म अनौपचारिक रूपमा खेलकुद अभ्यास गरेको हो भने, औपचारिक रूपमा चाहिँ म विक्रमसम्म 2060 सालमा चाहिँ निरन्तर खेलकुदमा लागिरहेको छु। विगत 20 वर्षदेखि म नेपाली खेलकुदमा रमाइरहेको छु। नेपाल किक्सिङ कराटेको पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको रूपमा मैले करिब 10 वर्षसम्म नेपाली खेलकुदमा राष्ट्रिय च्याम्पियनको उपाधि हात पारेँ भने, विक्रमसम्म 2013 सालमा बङ्गलादेशको ढाकामा सम्पन्न थर्ड साउथ कन्ट्री एन्ड मिडल इस्ट एसियन क्युक्सिन कराटे प्रतियोगितामा नेपालको लागि काँस्य पदक दिलाउन सफल रहे। त्यसपछि क्युक्सिन कराटेलाई विश्राम गर्दै विक्रमसम्म 2069 सालपछि म नेपाल उसुमा प्रवेश गरेँ। नेपाल उसुको प्रवेश मेरो लागि दुःखदायी रह्यो, तैपनि मैले आफ्नो खेललाई निरन्तरता दिनको लागि सङ्घर्ष गर्दै गएँ र विक्रम सम्बत 2075 सालमा देशको लागि 18 एसियन खेलकुदको बन्द प्रशिक्षणमा रहेको बेला मेरो इन्जुर भयो र त्यसपछि मैले एसियन खेलकुदमा फर्किन धेर प्रयास गरेँ। तैपनि खेल्नको लागि इन्डोनेसिया गए पनि मैले अन्तिम समयमा आफ्नो प्रदर्शन गर्न सकेन। त्यसको बावजुद पनि म पुनः आफ्नो खेललाई निरन्तरता दिनको लागि सङ्घर्ष गरिरहेको छु र मेरो अबको लक्ष्य भनेको खेलकुदको एम्पेचर खेलहरू सबैमा मैले अनुभव लिइसकेको कारणले गर्दा किक बक्सिङ, मोथाई, क्युक्सिङ, बक्सिङ र उसु सबैको अनुभव लिइसकेको कारणले गर्दा अबको मेरो लक्ष्य भनेको प्रोफेसनल खेल खेलेर देशको नाम चिनाउने र व्यावसायिक खेलाडीको रूपमा परिचित हुने मेरो लक्ष्य रहेको छ। Oh, my God.